राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, हाम्रो देशमा कोरोनाको एम्बुस यति खतरनाक बन्दै गएको छ कि यो कुन बेला कहाँ पड्किएर कसलाई सक्छ त भन्नै नसकिने अवस्था बनेको छ। कोरोनाको आगो यति तीव्र गतिमा फैलिएको छ कि एकै दिनमा 4300 भन्दा बढी संक्रमित हुन थालेका छन्। 15 भन्दा धेरैले ज्यान गुमाइराखेका छन्। र यसरी फैलिएको कोरोनाको आगोले सबैभन्दा बढी चाहिँ काठमाडौँलाई लपेटेको छ। एकै दिनमा 2500 भन्दा बढी संक्रमित फेला पर्न थालेको काठमाडौँ कोरोनाको हट स्पट बनेको छ। कार्यक्रमको सुरुमा चाहिँ नेपालमा लकडाउन र निषेधाज्ञा खोलेसँगै कुन गतिमा कोरोनाको संक्रमण कसरी फैलियो र सक्रिय संक्रमितको संख्या 25,000 नागेसँगै फेरि लकडाउन गर्ने तयारी के हुँदैछ त देखाउँदैछौँ। सरकारले पहिलो पटक चैत 11 अर्थात् मार्च 24 तारिखबाट सुरु हुने गरी लकडाउन घोषणा गर्दा देशभित्र सक्रिय संक्रमितको संख्या 2 जना मात्रै थियो। विश्वभर नै कोरोना महामारीले आक्रान्त भइरहँदा नेपालमा भने कोरोना संक्रमण नदेखिँदा कतै नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो नै पो हो कि भन्ने अड्कलबाजी र चर्चा पनि चलेको थियो। तर जब सरकारले लकडाउनको घोषणा गर्यो, बिस्तारै संक्रमितको संख्या पनि वृद्धि हुन थाल्यो। मार्च 24 मा जम्मा 2 जना कोरोना संक्रमित भेटिएकामा मार्च 25 मा 3 जना, मार्च 27 मा 4 जना र मार्च 28 मा 5 जना संक्रमित पुगे। त्यसको केही दिन मत्थर भएको संक्रमणको दर अप्रिल 2 मा 2 जना थपिएर संक्रमितको संख्या 6 पुग्यो। त्यसको 2 दिनपछि संक्रमितको संख्या 9 पुग्यो भने अप्रिल 16 सम्म पुग्दा संक्रमितको संख्या 16 पुग्यो। तर अप्रिल 17 मा एकै दिन थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 30 पुग्यो। त्यसको 4 दिनपछि अर्थात् अप्रिल 21 मा पुग्दा संक्रमितको संख्या 42 जना पुग्यो। त्यसपछि केही दिन सुस्त गतिमा बढेको संक्रमितको संख्या मे 3 अर्थात् वैशाख 21 मा आइपुग्दा 75 जना पुग्यो। त्यसको 8 दिन अर्थात् मे 11 मा संक्रमितको संख्या 134 पुग्यो। तर त्यसको भोलिपल्टै 83 जना संक्रमित थपिएर 217 जना पुग्यो। त्यसपछि तीव्र गतिमा बढ्न थालेको संक्रमितको संख्या पहिलो चरणको लकडाउनको समाप्ति अर्थात् साउन 7 सम्म आइपुग्दा 18,094 जना थियो। सरकारले त्यसपछि केही समय लकडाउन नगरी बाहिरबाट आउनेलाई मात्रै कडाई गर्यो। तर लकडाउन खुकुलो पारेको 4 साता नबित्दै संक्रमितको संख्यामा तीव्र वृद्धि सुरु भयो। दोस्रो चरणको लकडाउन अर्थात् निषेधाज्ञा सुरु भएको मिति अर्थात् भदौ 3 मा कोरोना संक्रमितको संख्या 31,170 जना पुगेको थियो। त्यति बेलासम्म मृत्यु हुनेको संख्या पनि खासै बढेको थिएन। तर जब संक्रमितको संख्या बढ्न थाल्यो, सरकारले फेरि निषेधाज्ञा घोषणा गर्यो र केही कडाई पनि गर्यो। तर पनि कोरोना संक्रमितको संख्यामा कमी आउन सकेन। रोगले भन्दा पनि भोकले मर्ने अवस्था आउन लागेपछि मानिसहरू निषेधाज्ञाको उल्लङ्घन गर्दै सडकमा आउन थाले। सरकारले दोस्रो चरणको लकडाउन गरेको 21 दिनको समयमा मात्रै औसतमा दैनिक 862 का दरले 18,102 जना थपिए र संक्रमितको संख्या 49,219 जना पुग्यो। तर पनि सरकार थप लकडाउन गरिरहने अवस्थामा गएन, किनभने लकडाउन गर्नु र नगर्नुको प्रभाव खासै देखिएन। त्यसपछि सरकारले लकडाउन पुरै खोलिदियो र भदौ 24 अर्थात् सेप्टेम्बर 9 पछिको अवस्था हेर्ने हो भने कोरोना संक्रमितको ग्राफ एकदमै तीव्र गतिमा बढिरहेको छ र कोरोना संक्रमणको हब अहिले काठमाडौँ उपत्यका बनेको छ। त्यसपछिका दिनहरूमा दैनिक 1,200 भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित बनिरहेका छन्। अक्टोबर महिना लागेपछिको दिनलाई हेर्ने हो भने त संक्रमणको ग्राफ झनै तीव्र गतिमा अगाडि बढिरहेको छ। अक्टोबर 1 अर्थात् असोज 15 गते देशभरमा कुल संक्रमितको संख्या 79,728 जना रहेको थियो। त्यसको भोलिपल्ट अर्थात् असोज 16 गते 2,722 जना थपिएर संक्रमितको संख्या 82,450 पुग्यो। असोज 17 मा संक्रमितको संख्या 84,570 जना पुग्यो। त्यसै गरी असोज 18 मा यो संख्या बढेर 86,823 मा पुग्यो। असोज 19 मा यो संख्या बढेर 89,263 जना पुग्यो। असोज 20 मा संक्रमितको संख्या 90,814 जना पुग्यो। असोज 21 मा एकै दिन 3,439 जना थपिएर
94,253 जना पुग्यो र बिहिबार अर्थात् असोज 22 गते एकै दिन हालसम्मकै धेरै 4,364 जना थपिएर कुल सङ्क्रमितको सङ्ख्या 98,617 जना पुगेको छ। पछिल्लो एक साताको ग्राफ हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या दैनिक रूपमा तीव्र गतिमा बढिरहेको छ र यही रफ्तारले बढ्ने हो भने अबको 2-3 दिनमा 5,000, 6,000, 7,000 हुँदै सङ्क्रमितको सङ्ख्या बढ्न जाने अवस्था देखिएको छ। स्वास्थ्य मन्त्रालयले केही समय अगाडि मात्रै यदि सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेमा फेरि लकडाउन गर्ने गरी सरकारलाई सिफारिस गरेको बताएको थियो। तर अहिले देशमा सक्रिय सङ्क्रमितको सङ्ख्या 26,684 जना पुगिसकेको छ। तर के फेरि लकडाउन हुन्छ त? स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर मणि अधिकारी अब कडा कदम चाल्नुपर्ने बताउँछन्। अहिले लकडाउन अथवा बन्दाबन्दी भन्ने शब्द सबैका लागि एकदमै अप्रिय शब्द हो। बरु कोरोना प्रिय हुन थाल्यो हाम्रा लागि बन्द चाहिँ अथवा लकडाउन चाहिँ एकदम अप्रिय हुन थाल्यो। हामी त्यस्तो समाज भइसकेका छौँ। त्यही भएर हामीले अब प्रिय कुरा कसरी मानिसलाई अलिक सहज हुने हिसाबले भन्ने हो। उहाँहरू अलिकति डराउने अवस्था पनि छ, त्यस हिसाबले जानुपर्ने आफ्नो ठाउँमा छँदैछ। स्वास्थ्य मन्त्रालयले भनेको अवस्था चाहिँ हाम्रा स्वास्थ्य प्रणालीहरू, हाम्रा स्वास्थ्य सेवाहरू सबैले चाहिँ 25,000 भन्दा बढीको सङ्क्रमणको अवस्था थेक्दैनन्। त्यो भयो भने हामीले सङ्क्रमण रोक्नका लागि जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गराउनका लागि चाहिँ हामीले अलि खरो रूपमा उत्रिनुपर्छ, अलि अगाडि जानुपर्छ। हामीले लकडाउनहरूसम्म गर्नुपर्ने अवस्थाहरूलाई चाहिँ हामीले सिफारिस गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको सन्दर्भ हो। तर लकडाउन गर्ने नगर्ने भन्ने कुरा स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्ने विषय अथवा स्वास्थ्य मन्त्रालयको जिम्मेवार पदाधिकारी मैले अथवा कसैले भन्ने विषय होइन। हामीले सिफारिस गर्ने हो। निर्णय गर्ने वा नगर्ने सन्दर्भ अरू कसैले गर्ने निर्णय हो, अरू निकायहरूले गर्ने होइन। तपाईँ सार्वजनिक रूपमै सबैले सुन्नुभएको विषय जे छ त्यही नै कुराहरू हो नि। हो, नागरिक लकडाउन भन्ने शब्दै सुन्न चाहँदैनन् र आफै सचेत पनि भइराखेका छैनन्। कार्यालय, बजार र सडकमा कोरोनालाई गिज्याउने गरी भिड बढिराखेको छ र जोखिम आफै थपिराखेका छन् नागरिकहरूले। कार्यक्रममा काठमाडौँमा कसरी कोरोनाको हब बन्दै गएको छ र सङ्क्रमण दर फैलिराखेको छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा नेपालमा डढेलो जसरी फैलिएको कोरोना र त्यसको उपचारका नाममा भइराखेको घोटालाका विषयमा चर्चा गरिराखेका छौँ। देशभर कोरोना तीव्र गतिमा फैलिरहँदा सबैभन्दा बढी चिन्तित अवस्था चाहिँ काठमाडौँ उपत्यकाको बनेको छ, जहाँ देशभर भेटिने सङ्क्रमितको आधा सङ्ख्या यही भेटिन थालेको छ। लामो दूरीका सवारी र हवाई यातायात खोलेसँगै एकै दिनमा 2500 भन्दा बढी सङ्क्रमित काठमाडौँमा फेला पर्न थालेका छन्। लकडाउन र निषेधाज्ञा खोलेसँगै जोखिममा परेको काठमाडौँ अहिले कोरोनाको हट स्पट बनेको छ। बिहिबार एकै दिनमा कोरोना भाइरसबाट देशभर 4,364 जना सङ्क्रमित हुँदा काठमाडौँ उपत्यकामा मात्रै आधा भन्दा धेरै सङ्क्रमित भेटिएका छन्। अर्थात् बिहिबार उपत्यकामा 2,540 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो एक दिनको रेकर्ड मात्रै होइन, पछिल्लो एक महिना यताको रेकर्ड हेर्ने हो भने हरेक दिन देशभर जति कोरोना सङ्क्रमित थपिन्छन् त्यसको आधा काठमाडौँ उपत्यकामा थपिने गरेका छन्। पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्नुहोस्। असोज 22 गते देशभर थपिएका सङ्क्रमित 4,364, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 2,540। असोज 21 गते देशभर थपिएका सङ्क्रमित 3,439, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 1,684। असोज 20 गते देशभर थपिएका सङ्क्रमित 1,551, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 1,017। असोज 19 गते देशभर थपिएका सङ्क्रमित 2,440, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 1,171। असोज 18 गते देशभर थपिएका सङ्क्रमित 2,253, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 1,579। असोज 17 गते देशभर थपिएका सङ्क्रमित 2,120, काठमाडौँ उपत्यकामा थपिएका सङ्क्रमित 1,177।
असोज 16 गते देशभर थपिएका संक्रमित 2722, काठमाडौँ उपत्यकामा थपिएका संक्रमित 1639। यो तथ्याङ्कले के देखाउँछ भने काठमाडौँ उपत्यका कोरोना संक्रमणको हब बन्दै गएको छ र यसरी काठमाडौँमा संक्रमण फैलिन थालेको साउन 7 गते लकडाउन खुलेपछि हो। त्यसअघि काठमाडौँमा मुस्किलले दिनमा 8-10 जना संक्रमित भेटिने गरेको थियो। अझै असोज 1 गतेबाट लामो दूरीका सवारी साधन सञ्चालन हुन थालेसँगै काठमाडौँमा संक्रमण ह्वात्तै बढ्न थालेको हो। असोज 1 गतेबाट काठमाडौँमा सामान्य ज्वरो समेत नजाँची हरेक व्यक्ति बेरोकटोक काठमाडौँ प्रवेश गरिराखेका छन् र काठमाडौँबाट पनि यसै गरी बिना कुनै अवरोध, बिना कुनै जाँच जिल्ला र गाउँसम्म मान्छेहरू पुगिराखेका छन्। दर्शकबिन, काठमाडौँ उपत्यकामा जसरी संक्रमण बढ्दै गएको छ त्यस पछाडिको एउटा कारण भनेको काठमाडौँ उपत्यकामा प्रवेश गर्ने व्यक्तिहरू यसरी बेरोकटोक ढङ्गबाट प्रवेश गरिराखेका छन्। कयौं व्यक्तिहरू कोरोना बोकेर काठमाडौँ छिरिराखेका पनि हुन सक्छन्। न उनीहरूको कुनै प्रकारको स्वास्थ्य परीक्षण हुन्छ, न यो चेक जाँच गर्ने क्रममा यहाँ सामान्य ज्वरोसम्म नापिन्छ। यसर्थ सामान्य तरिकाले अरू बेला जसरी नै काठमाडौँ प्रवेश गर्ने क्रम जसरी बढेको छ, यस कारणले गर्दाखेरि पनि काठमाडौँ उपत्यका यतिखेर कोरोना संक्रमणको सबैभन्दा ठुलो हब बनिराखेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार असोज 1 देखि 21 गतेसम्म 93,586 वटा सवारी साधन काठमाडौँ भित्रिएका छन् भने ती सवारीमा 3,72,670 जना काठमाडौँ प्रवेश गरेका छन्। ती व्यक्ति पीसीआर परीक्षण त परको कुरा, सामान्य ज्वरो समेत नजाँची सहजै काठमाडौँ भित्रिएका हुन्। विज्ञहरूले काठमाडौँमा संक्रमण फैलिनु पछाडिको एउटा कारण यसलाई पनि मानेका छन्। स्वास्थ्य मन्त्रालयले पनि काठमाडौँ उपत्यकालाई उच्च खतराको सूचीमा राखेको छ। नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले उपत्यकामा संक्रमण दर तीव्र गतिमा बढेको भन्दै अत्यावश्यक काम नपरी काठमाडौँ नआउन समेत आग्रह गरेका छन्। सम्पूर्ण जनसमुदायमा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढिरहेकोले सकभर काठमाडौँ नआउनुहुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्दछ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाइले पनि काठमाडौँ सबैभन्दा बढी जोखिममा देखिन्छ। यतिखेर हरेक दिन 1500 देखि 2500 सम्म संक्रमित काठमाडौँमा थपिने गरेका छन्। अझै पनि सतर्क नहुने, भिडभाड हुने कार्यालय यसै गरी चल्न दिने र सुरक्षाका मापदण्ड कडा रूपमा नअपनाउने हो भने काठमाडौँमा बलेको कोरोनाको आगो निभाउन मुस्किल पर्ने विज्ञहरूले चेतावनी दिएका छन्। यही अवस्था रहे सरकारले चाहेर पनि अब काठमाडौँमा फैलिएको कोरोना नियन्त्रण गर्न कठिन छ। स्वास्थ्य मन्त्रालयले त अस्पतालले बिरामी थेग्न नसक्ने भन्दै बेहोसै हुने अवस्था नआएसम्म अस्पतालले भर्नै लिन नसक्ने भन्दै हात उठाउन थालिसकेको छ। अहिले सामान्य चाहिँ रुगा खोकी लाग्दैमा, ज्वरो आउँदैमा चाहिँ अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। दर्शकबिन, आज हामी बाइलाइनमा देशमा बढ्दै गएको कोरोना संक्रमण र त्यससँगै निजी अस्पतालले उठाइराखेको फाइदाका विषयमा कुरा गरिराखेका छौँ। एकातिर सरकार अब संक्रमितको संख्या धेरै भयो, हामी उपचार गर्न सक्दैनौँ र अति आवश्यक नपरी अस्पताल भर्ना नहुनु भन्छ र अर्कोतिर चाहिँ निजी अस्पताल यसैको लाभ उठाएर बिरामीलाई लुटिराखेको छ। अस्पतालको मनपरी असुली धन्दा कतिसम्म बढेको छ भने एउटा संक्रमितबाट उसले अधिकतम 15,000 रुपियाँसम्म एक दिनमा असुल्ने गरेको छ। तर तिनै बिरामीप्रति निजी अस्पतालहरू बेमतलबी हुँदै आएका छन्।
सरकारले कोरोना संक्रमितहरूको उपचारको लागि भनेर निजी सहितका 57वटा अस्पतालहरूलाई सूचीकृत गरेको छ, जसमा आधा जसो निजी अस्पताल छन्। जसमध्ये काठमाडौँमा मात्रै 5वटा निजी अस्पताललाई सरकारले पैसा दिने गरी कोरोना संक्रमितहरूलाई आइसोलेसन र क्वारेन्टिनमा राखेर उपचार गराइरहेको छ। तर अधिकांश अस्पतालहरूले सरकारले तोकेको मापदण्ड नै पूरा नगरी अस्पतालको क्षमताभन्दा बढी कोरोना संक्रमित बिरामी राखेर अव्यवस्थित रूपबाट सञ्चालन गरिरहेका छन्। यो खाना हेर्नुहोस्। यो खाना ललितपुरको धोबीघाट स्थित मेगा अस्पतालले त्यहाँ उपचाररत कोरोना संक्रमितका बिरामीहरूलाई दिइएको खाना हो। यो खाना पनि सरकारले प्रति व्यक्ति कम्तीमा 7,000 रुपियाँमा उपलब्ध गराएको खाना मध्ये एक हो। सस्तो चामलको भात, इस्कुसको तरकारी र सादा दाल। बस दैनिक यस्तै हो सरकारी 7,000 को खाना। खाना मात्रै होइन, अस्पतालको समग्र अवस्था झनै दयनीय छ। अस्पताल सफा, स्वच्छ अनि शान्त हुनुपर्छ। अस्पतालमा सेवा दिने चिकित्सकहरू शान्त स्वभाव र नर्म बोली हुनुपर्छ। भनिन्छ चिकित्सकको बोली र व्यवहारले नै बिरामीको आधा रोग कम होस्। तर आफ्नो उपचार गराइरहेका एक कोरोना संक्रमितले हामीलाई पठाएका तस्बिर र भिडियो हेर्दा लाग्छ सरकारले कोरोना संक्रमितलाई एउटा जेलमा राखिरहेको छ, जहाँबाट कुनै अपराधी बाहिर निस्किएर अर्को अपराध गर्न नसकुन्। मेगा अस्पतालबाट हामीलाई प्राप्त भएको तस्बिरमा निम्न गुणस्तरको खाना, बिरामीसँगै राखिएको फोहोरको डङ्गुर आदि देख्न सकिन्छ। अस्पतालले भर्ना भएका बिरामीलाई के समस्या छ र बिरामीको लागि खानपानको कस्तो अवस्था छ, बिरामीलाई आवश्यक उपचार पुगेको छ कि छैन, आवश्यक औषधि उपलब्ध छ कि छैन, त्यो केही नसोधेको र नहेरेको संक्रमितको गुनासो छ। अस्पतालको रवैयाबारे गुनासो राख्दा पनि प्रशासन भने उल्टै संक्रमितमाथि खनिने गरेको एक संक्रमितले बताए। 4-5 दिनमा ल्याइदिन्छन्, जति भने नि के गर्नु, सबैजना त्यही त हामी। म आएको दिनमा त दिएन, अनि कसैले भन्दैन छ, अनि फेरि मैले भनेको, अनि फेरि म आएको दिन भनेको आएको दिनको 3-4 दिनमा ल्याएर राख्थ्यो। 2टा एउटा लुगा सामान ल्याइदियो। सरकारले तोकेकै शुल्कमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न 16वटा निजी अस्पतालले कोरोना संक्रमितको उपचार गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयको समन्वयमा कोरोनाका बिरामी पठाउने र उनीहरूको खर्च समेत सरकारले नै बेहोर्ने गरी उनीहरूले सरकारसँग सम्झौता गरेका छन्। सरकारको समन्वयमा काठमाडौँ उपत्यकामा 7 र उपत्यका बाहिर 9वटा निजी अस्पतालले कोरोना संक्रमित बिरामीको उपचार गरिरहेका छन्। तिनै मध्येको ललितपुरको धोबीघाट स्थित मेगा अस्पतालमा यति बेला 50 देखि 60 जना कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। सरकारले बिरामीको अवस्था हेरेर एकजना संक्रमितका लागि प्रतिदिन 3,500, 7,000 र 15,000 सम्म रकम अस्पताललाई उपलब्ध गराउने गरेको छ। तर मेगा अस्पतालले सरकारी पैसा पचाउने बाहेक अरू केही नगरेको संक्रमितको गुनासो छ। कहिले कति हुँदैन, टाइममै हुँदैन, त्यो अनुसारको सेवा सुविधा त हामीले पाएको छैन। कहाँबाट पाउनु र सबैजना त्यही त त्यस्तो सुविधा चाहिँ पाएको छैन। मलाई त घरमा त म त आजै पठाइदिए नि हुन्छ जस्तो लाग्छ नि। अब के भन्नु, अब चेक गरेपछि मान्छेले टेस्ट गर्छन्, कुनै मान्छेलाई अब आज टेस्ट गर्यो भने भोलि रिपोर्ट आएछ भोलिको दिनै पठाउँछ। अनि अहिले एउटा अङ्कललाई अस्ति चेक गरेको, अब हिजो रिपोर्ट आएन, आज बिहान रिपोर्ट आएको, अहिलेसम्म पठाएको छैन। हिजो चेक गरे मान्छेले आज 7 बजी रिपोर्ट आएर बिहानै पठाउँछ। सरकारले दिने रकमको 10% जति मात्रै आफूहरूले सेवा पाएको संक्रमितहरूको गुनासो छ। निजी अस्पतालका शौचालयहरू सफा नभएको, पानी नभएको तथा तातो पानी समेत व्यवस्था नगरिएको, गुणस्तरहीन खाना दिएको, शयन कक्ष अव्यवस्थित र फोहोर भएको आदि गुनासो संक्रमितको छ। अस्पतालमा बसेर उपचार गराउनुभन्दा बरु आफ्नै घरमा गएर आराम गर्न चाहेको बिरामीहरू बताउन थालेका छन्। मलाई पनि अब कुनै क्याबिनमा बसेर मान्छे अब अनि ल भनेर माथि सर्यो, पछि हुँदा त लेडिज र जेन्ट्स नै राखेको बिचमा राखिरहेछ। अब सार्ने हो भने नि अब म माथि सार्छु नि भन्दा चाहिँ अनि एकछिन पख भाइ एकछिन पख हुन्छ, केही कुरो गर्दैन। मेगा अस्पतालको पूर्वाधार तथा अवस्था हेर्दा त्यहाँ कोरोना संक्रमितको उपचार गर्न मापदण्ड नै पुगे जस्तो देखिँदैन।
तर सरकारले संक्रमितको उपचार गर्न अनुमति र खर्च समेत दिएको यो अस्पतालले अहिले उपचार गराइरहेका संक्रमित भन्न पनि धौधौ देखिएको छ। तर पनि सरकारले अनुगमन नगर्दा सरकारी पैसामा निजी अस्पतालको रजाइ मात्रै बढिरहेको छ। सरकारले भने सरकारी पैसा लिएर उपचार गराइरहेका निजी अस्पतालले संक्रमितको उपचार तथा खानपानमा लापरवाही गरेको भेटिएमा कारबाही गर्ने बताउँछन्। त्यो हामीलाई प्रमाणहरू दिनुभयो भने हामीले कारबाही गर्छौँ। स्वास्थ्य मन्त्रालय कसैको डिफेन्स गर्न बसेको पनि होइन। स्वास्थ्य मन्त्रालय सर्वसाधारणको स्वास्थ्यको सुनिश्चितता गर्न बसेको निकाय हो। हामीले हाम्रो ल्याकतले भ्याएसम्म कुनै पनि व्यक्ति संस्थाप्रति हामी बायस नभइकन स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कारबाही पनि गर्छ। सर्वसाधारणलाई सेवाको सुनिश्चितता गर्ने काम हाम्रो जिम्मेवारी हो, त्यो अनुसार त हामी पक्कै गर्छौँ नै। संक्रमणको बेला निजी र सरकारी दुवै अस्पतालले बिरामीको उपचार गर्नु उनीहरूको दायित्व हो। तर सरकारी पैसा लिएर संक्रमितको उपचार गर्ने निजी अस्पतालहरूले गुणस्तरहीन खाना र उपचारमा समेत लापरवाही भइरहेको गुनासो आएको छ। बिरामीसँगै पैसा लिएर उपचार गराउने निजी अस्पतालले भने जति पैसा पाउने भएपछि राम्रो सेवा दिएको दाबी गरे पनि केही अस्पतालको अवस्था भने दयनीय नै देखिन्छ। हो, कोरोना संक्रमितको उपचार गर्न भन्दै निजी अस्पतालहरूले सरकारसँग 15,000 रुपियाँसम्म प्रति व्यक्ति प्रतिदिन लिने गरेका छन्। तर त्यो बमोजिमको सेवा सुविधा उनीहरूले फिटिक्कै पाइराखेका छैनन्। निजी अस्पताल यसरी लुट्न खोजिराखेका छन् र सरकार चाहिँ हात उठाइदिइराखेको छ। यस्तो भएपछि कसरी कोरोना संक्रमितले पाउँछन् सजिलै उपचार? कसरी हुन्छ कोरोना विरुद्धको युद्ध साकार? सरकारले यति चाँडै खुट्टा नकमाओस्, पहिला जीवन अनि अरू थोक आउँदै गर्ला। तसर्थ लुट्न खोज्ने माथि कारबाही र संक्रमण घटाउनका लागि सरकारले अपनाउनु पर्ने सबै उपायहरू अपनाओस्। हौस् त, आजलाई कोरोनाको बढ्दो संक्रमण र निजी अस्पतालको लुटको धन्दाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।